रातो रातो तातो रातो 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 भालेलाई कसरी देखाउँछ यार भाले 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 यस्तो गजुर भाले भाले के रे यो सुत्केरीमा खाने सुत्केरीमा सुत्केरी सुत्केरी रातो भाले सुत्केरीमा क्वा क्वा सुत्केरी सुत्केरीमा खाने खानी खानी रातो भाले रातो रातो भाले भाले सुत्केरीमा खाने खाने मिलिसक्यो ल उहाँको रातो रातो भाले अब तपाईँले बुझाउने त्यसरी नै कस्तो